गुड मर्निङ एभ्री वान सम्पूर्णमा नमस्ते वेलकम ब्याक टु लाभा बक्स गाइजहरू है अहिले चाहिँ म लाभा चियाघर आइसकेँ अनि आज चाहिँ त्यही हो हिजो सामान लिनु गएको पानी पऱ्यो केही गर्नै पाइएन हिजोको दिन त्यत्तिकै गयो यता अलि सरसफाइ चाहिँ भयो थियो भाइहरू त्यही थियो आज भयो भने म जान्छु फेरि हाम्रो के भन्छ सामान लिनको लागि होइन आशिष पनि आउँदैछ अहिले म चाहिँ आइसकेँ भाइहरू चाहिँ अहिले एकछिनमा आउँछ अनि लगभग अरू सब भइसक्यो सामान सेट गर्नु मात्रै बाँकी हो गाइज अनि ग्यासको पाइप चाहिँ फिट हान्न छ अब दाइ आज भ्याउनुहुन्न अरे भोलि आउनुहुन्छ दाइ अनि त्यो भइसकेपछि ड्याङ्गो किचनमा अब हाम्रो यताउता आफै बनाउन सुरु हुन्छ होइन अनि त्यसपछि विल लेट यु नो गाइज टेस्टिङ अब चाँडै नै हुन्छ अनि आशिष आज आउँछ जेस अब यो 4-5 दिनमा भनौँ न है अब सामान ल्याउने हाल्ने ड्याङडुङ गर्ने मात्रै हो अनि भयो भने यता आर्टहरू गर्ने हाम्रो सोच छ होइन आर्ट गर्न छ आर्ट गर्नको लागि चाहिँ आज एकजना दाइलाई भेट्न जानु छ आशिष आउँछ अनि भेट्न जाने हो हामी चाहिँ अनि नेटको कुरा अब नेट पनि बुझ्न छ अब ओल्डिङै होला होइन अलिकति चलिरहेको भइरहेको अब मेरो उता काठमाडौँमा पनि लाभामा पनि उताको काठमाडौँमा पनि उताको काठमाडौँमा आएर काठमाडौँको लाभामा पनि तपाईँको के भन्छ ओल्डिङ नै छ राम्रो छ है जस धानिरहेछ भनौँ न अब त्यही अब क्याफे पर्पजकै नेट राख्नुपर्छ घरमा राख्ने जस्तो हुँदैन किनकि आउने मान्छेलाई हामीले दिनु पऱ्यो नि त गडा होइन गाइज हरेक कुरा त्यही भएर लगाइ चाहिँ आशिष आइसक्यो ल गाइज हाम्रो साथी आइसक्यो अहिले चाहिँ के छ आमा भन्दैन अनि कपाल काटेर आइदिने यार झन् सँगै काट्ने भनेको त यार तिमी के हो कि यार छ कपाल काटेर एक्लै हिँडिदिने यार मान्छे यहाँ यस्तो प्यारा छ मलाई यहाँ सबैले यहाँ कराएर हिँडिरहन्छ कपाल काट्नु पऱ्यो दाढी काट्नु पऱ्यो भनेर अब म चाहिँ यो के भन्छ काट्छु म काट्छु ठ्याक्क अगाडि काट्छु क्याफे सञ्चालन हुनुभन्दा अगाडि काट्छु गाइज निट एन्ड क्लिन हुनु पऱ्यो होइन अहिले चाहिँ अब खाममा बिजी भएर आएकोबाट नगरेको रहेको आज साथीहरू म निस्किनु लागेको भाँडाकुँडा हेर्नु माथि पोखरातिर भाइहरू आउँछ अहिले लगाइ चाहिँ विल सी यू आजको भ्लग के कस्तो हुन्छ हेर्दै जानु होला है त ल आयो नागिन आयो नागिन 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 ऊ हाम्रो साथी यता छ है हामी यहाँ सामान हेर्न आएको गइस ल यी नागिन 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 खोइ सुन्न सुन म त तर्सेको के भएको हेर्न यता हेर्न तर म त त्यहाँ अघि त्यो बहिनीसँग कुरा झ्याप्पो यता हेरेको त्यसलाई देखेको त मेरो त सात उडिरहेको के रिसै यस्तरी यार गरेर रिसाइरहेको अन्त सातो गइरहेको ठ्याक्क बहिनीले चिसो खाने भोगेन भने त ठ्याक्क बहिनीले चिसो खाने भनेर सोध्दै थियो नि त ल है गाइज हामी सामान हेर्न आछौँ है साथीहरू हामी चाहिँ आज भाँडा किन्न आएको छ है साथीहरू हेर्नुहोस् है साथीहरू यस्तो छ क्यार्नी गाह्रो छ क्यामेराम्यानलाई यता हिँड्यो उता हिँड्यो तलब छैन ल है यहाँ रहेछ खोजेको यहाँ हेर त डायरी है साथीहरू भाँडा किन्नको लागि आउनुहोस् पिपी सप्लायर्स पिएनपी रहेछ साथीहरू मिस्टेक भयो यो चक्कीले मेरो जिब्रो नकाटिदिनु होला पङ्खा घुमेको हेर्न चाहनुहुन्छ भने आउनुहोस् है साथीहरू यहाँ सपिङ भइरहेको छ है ल कति हेर्नु भाडा साथीहरू
पानी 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 गाइज हामी चाहिँ अझै पनि यहाँ सामान हेर्दै नै छौँ है हाम्रो सामान अब हेरेर भ्याएको छैन बाहिर पानी परेर नि हामी अड्किरहेछौँ गाइजहरूको अझै पनि यहाँ सपिङ भइरहेको छ सपिङ ल ल हामी चाहिँ अहिले बोतल सेक्सनमा छौँ हाम्रो दिदीले हामीलाई हेल्प गरिदिइराख्नु भएको छ यता है ओ त्यसलाई यो कालो मन परेन अनि ओ हेलो के सुरुमा कसले देखाएको भाइ होइन दोस्त ल भाइ ल बोतल पनि सेट भयो गाइज अब यो लास्ट हो हाम्रो अब हामी चाहिँ तल जान्छौँ बिलिङको लागि है त यो के हो यो बाहिर डिस्प्ले बोर्ड हो कसरी हो त लेख्ने खै त लेख्ने कुरा दिदी पानी नि हैरान गरे यार ल हेर पानी पऱ्यो गाइस फेरि पानी परेर हैरान छ पानी परेर होइन दस क्याफेमा छ त इन्डक्सन कुन इन्डक्सन छ र त्यो हाम्रो इन्डक्सन घरको लागि नि किनेको घरको लागि त्यही घरको लिएर आउनु त्यसमा त्यो युजै भएन घर त छ त दुइटा त्यो घरबाटै लिएर गएको हो त नि पङ्खाहरू हेरौँ न पङ्खाहरू अबुई भो है गाइज दोस्त बोतल मन परेन नि तिमीलाई तिमीलाई चाहिँ मलाई के किन्देऊ न आर्सेनलको स्टिकर किन्छ ए आर्सन बाबा हिजो मैले गेम हेरेको रोनाल्डोले खतरा हान्यो नि 2 गोल तल त अब कोहीलाई केही भन्नु छ साथीहरू आर्सेनलले तँलाई मैले वहाँ ट्रेनिङ जाने बेला के भन्थेँ ढुक्क भई नेपाल जितिसके साथीहरू भन्नेले सुन्नुहोस् अब भन्न पाउनु पर्ने 1250 मैले 700 रुपियाँमा किनेको काठमाडौँमा ए दि हामीलाई डिस्काउन्टेड हुन्छ अरे के तिमी कस्तो रहेछ यार त्यहाँ भन्ने हो नि कस्तो होला होइन गाइज ल ओ अस्मिता दिदी खाजा खान्छौँ साथी के भन्दै थियौ आर्सेनलले के अरे आर्सेनलले बोतल हान्यो भन्दै कहाँ हान्यो बोतल हो नेपाली होइन ओइ आउनु दिदी जानु दोस्रो मेरो अब गफ गफ हुन्छ कि एकछिन होइन दोस्त इजी हो पानी पऱ्यो क्या ल पानी पऱ्यो अब यहाँ गफ हान्दै बस्छौँ गाई झै के गर्ने बुढी आएर यहाँ केही डिस्काउन्ट पनि पाइरहेन हामीले होइन साथी मैले भनेको होइन मेरो मुखबाट निस्केको होइन करियर ड्यामेज हुन्छ ब्रान्ड हो नि त उता हो है हामी पनि लाभाको ब्रान्ड हुन् यार कस्तो कुरा गर्छ यार दोस्त सब्सक्राइब आफैलाई त दिनु पर्यो नि लायो भने तिमीले 2 करोड पाउँछ नि साथीहरू सब्सक्राइब गर्नु है बिएनपीको साथीहरूले ल गर्नु है के छ भने भोक लागेर है भोजन त्यही भनेको यार अब दबाएर हामीले मोमो हान्ने होइन अब हामी ग्यास मोमो हान्नु लाग्यो मोमो कसलाई घर पठाउने रे 3 प्लेट मोमो सर दबाएर खाऊ है नलजाइकन ल हामी चाहिँ आइसक्यौँ है गाइज लाभामा आइसक्यौँ हामी हाम्रो सामान आउँदैछ खाटी भोलि छोडिदिन्छु भन्ने खालको कुरा थियो अनि आजै छोडिदिन्छु भन्नुभयो त्यही भएर हामी आउनु पऱ्यो नत्र हामी अहिले कृष्टि पुगिसकेका हुन्थ्यौँ साथीकोमा होइन होइन साथीकोमा पुगिसकेका हुन्थ्यौँ हामी काम अड्किरहेको छ अनि काठमाडौँबाट पनि सामान आइसक्यो साथी बल्ल आज आइपुगेको अब भोलि ल्याएर छोडिदिन्छ साथीले त्यो सामान पनि लगभग अब सामानहरू आएपछि हामी सेट गर्न मात्रै बाँकी हो गाइज होइन
अब लगभग हुन लागिसक्यो काम कुरो होइन दोस्त अलि काम कुरो हुन लागिसक्यो अब हामी चाहिँ अहिले सामान आएपछि भेटौँ है त ल गाइस सामान आइसक्यो हाम्रो सबै हजुर सामान सबै आइसक्यो है हाम्रो हजुर पाउनु है ल है गाइज हाम्रो फाइनल्ली सामान सबै आइसकेको अवस्था छ अहिले है यता हाम्रो सामानहरू है त ल यो हाम्रो सामानहरू राख्नको लागि है सबै सामान आइसक्यो हजुर हुन्छ दाइ ल है गाइज अब हामी चाहिँ निस्किनु लाग्यो कृष्टितिर होइन दोस्त अब हामी कृष्टितिर ट्याको लाएर आज वहाँ गएर हामी बङ्गुर बनाएर हान्ने बङ्गुर अब यो सामान यतिकै छोडिदिने नि ए हाम्रो ल है गाइज सामान चाहिँ डेन्जरै झरिसकेछ है डेन्जरै झरिसकेछ ल डेन्जरै झरिसकेछ ल है गाइज ल है गाइज हामी अब डाइरेक्ट कृष्टि गएर भेटिन्छ है त है गाइज हामी त अब कृष्टितिर है कृष्टितिर राति भइसक्यो सरले राइड हान्दै हुनुहुन्छ है ल साथीहरू हामी त डाँडामा आइयो है आज केही देखिएन त अगाडि यसरी बाटो मात्रै देखाउनु पर्यो के कुकुर मान्छ सरले यस्तो हाँक्नु हुँदो रहेछ यार आजकल त भयो है त्यस्तै हाँक्यो रे यो बाटो त अनि है गाइस अब हामी सिधै कृष्टि गएर भेट्छौँ है त ल है गाइज हेर्नुहोस् हाम्रो रमाइलो पोखरा रमाइलो पोखरा साथी यता छ है ओ साथी के छ ठिक छ गाउँतिर आएपछि त फेरि साथीलाई जोस छुट्टै हुन्छ अझ यता लेखनाथ साइड त देखेकै छैन है गाइज यो त हाम्रो पोखराको साइड भयो यता पोखरा 32, 33, 31, 30हरू त देखेकै छैन यतापट्टि छ खतरा खतरा है खतरा ल गाइज अब हामी डाइरेक्ट आशिषको घरबाट भेट्छौँ है गाइज यसो सिन देखिहाल्यो अनि तपाईँहरूलाई देखाइदिउँ भनेर बबाल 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 है गाइज हामी चाहिँ आइसक्यौँ है फाइनल्ली कृष्टि को यो आशिषको भाइ है आशिषको भाइ आमा ल केटाहरू नि आइपुग्यो है भर्खरै ल गौरव र योगेश भाइ ओ आशिष सर मासु छर्र पारिदिउँ है त भुटेर हाल्ने कि ग्रेभी हान्ने ल त्यो चाहिँ भाइ प्याज स्याज ल्याउ त केटा है गाइज यहाँ हाम्रो अब आगोमा ट्याक्क है ट्याक्क लाएर यो तेल फेरि जोड्नु है ल ट्याक्क लाएर है आज गाउँले बाह्रमा कुकिङ हान्दैछौँ है हामी त्यो मार्दै हुन्छ है बाबुलाई पर्दैन कुदेको अरू भन्दा नि मारेको छ है मारेको छ छोटो छोटो बनाउने थाल खै ग्रेभी बनाएर बनाइदिनु न हुन्छ देखाउनै पर्यो नुन कम हुन्छ हेर्नु त रातै के भएको होला यो अबिर लाएको त होइन नि गाउँमा आएको यो के भन्छ निशानी भेटेको होइन भाइ जुगा त पाकै छैन यहाँ धेरै पछि गाउँमा आएको जुगाले पनि सम्झेछ मलाई दुईजना पनि आइसके है ल आइ भनौँ है केटा आइ गर्दै गरेको मासुले साथीहरू पाक्दैछ बङ्गुर
छोड्दै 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 है साथीहरू दाउरा नबोलेर टेन्सन छ हाम्रो साथीलाई सधैँ कति ग्यासमा पकाउने भनेर आज दाउरामा पकाउन लगाइदिएको गाह्रो परेछ कहाँ गाह्रो पर्ने हो अघि आएको निभाएको कि एकछिन होइन भाइ आएमलाई थाहा नि कस्तो मजाले बोलेको यहाँ चुनाउनु बङ्गुरको मासु चुनाउनु हाल्नु के आउनु न तेल नि छुनाउनु भाइ माताको दिनको लागि छुट्टै किचन बनाउनु त्यहाँ राख्नु पर्छ यो बन्द गर्नु यसलाई यसले आज तिन पानी हान्ने अरे यो हेर्दै जडिया जस्तो होइन त आउनु न यसलाई ए यिनीहरूको गिटार मिलाइदियो त बरु लास्टै धस्तै भयो अलिअलि बज्ने बनाइदियो स्योर भाइरल गाइस अब चाहिँ हामी ट्र्याक्क लाएर गाउँको लोकल रेड लेभल हामी होइन भाइ ए वाइट लेभल गाइस अब गाउँमा यसो हामी पाहुना आएको साथीले यसो के भन्छ मेहमान मेबाजी गरिसकेको बोतल रेड लेभल भित्र नेसनल लेभल मिठो मिठो गाउँले बाह्र मासु पाक्दैछ अनि ट्याक्क हामी च्याट्टा हान्नुपर्छ यो करोड नै होइन फेरि यो त खरब ल टिकटक लाइभ जाने हिँड्दैन म टिकटक लाइभ त अहिले अब डाउन छ नि त हो अहिले जानु मिल्दैन। पैसा आउनु छोडेको टिकटकबाट पैसा कति कमायो त्यही टिकटकबाट त्यस्तै 10,000 जति टिकटकै चलिरह 10,000 कमाइयो होला यो हो कि यो मान्छे हो कि यो चाहिँ हाम्रो आशिषको सानो भाइ यता चाहिँ ठुल भाइ यता आशिष यता गोरे भाइको भाइ खतरा गुन्डाको नम्बर यता योगेश भाइ यता मेरो भाइ खतरा गुन्डाको नम्बर रहेछ यसको ओइ। उठाउँछ कि फोन यसको यसले दादा है बोला नि त लाभामा बोला नि ल बोला नि त फुर्सद कतिको छ काठमाडौँको माइन पठाए पहिला काठमाडौँमा आएर भाइ नजिक हुन्छ नि त उतै खान्छ है ल ल ल राम्रो काम गरिरहेको छस् भाइ ल गुड गुड कनेक्सन भन्ने कुरो बनाउनुपर्छ ए ल तेरो फिल्म खेल्छ भनेर गइदिएको त अनि फिल्म त खेलेको नि एउटा त कुन नआएको मात्र ए एक मुठी बादल अर्को नि बोलाएको थियो नि कार चलाउन तर लाइसेन्स नभएर नभए है बनाएको थियो कि साँच्चैकै बनाएको थियो तर अनि अर्कोलाई पठाइदिन्छु म भनेको कहाँ तपाईँलाई पो चिनेको मैले अनि अरूलाई त कहाँ हुन्छ त नि भनेर आमा ल ल ल दाइ बोल्दै बोल्दैन भाइ चाहिँ गडा फेरि यो पाक्यो के अरे पाक्न त कस्तो भयो छ है ट्याक्क लाएर है के भाइ नेक्स्ट लट थप्नु त्यहाँ यहाँ छ कि ए यता त रेड लेभलै रहेछ यार है ल के छ आइएम ठिक छ आइएमले दिन त मेसेज हान्ने कि ल आइएमले दाइ भिडियो हाल्नु फोटो हालिदिनु पऱ्यो कि ट्याग गरेछु भन्दै लाभा चिया घरको पेजमा कि हालिदिनुहोस् त नि हालिदिएको त मैले मै हो बोलेको त्यति बेला स्टोरी मैले हालिदिएको छैन हालेपछि मैले हालिदिइरहेको छु नि लाभामा गाइस पार्टी स्टार्ट है अब त यसलाई एउटा मासु चखा त ए हो फेरि भ्लगमा ल्याउनु पर्ने हो क्या भगमा त अब सबैलाई ल्याउनु पऱ्यो नि फेरि चाखिदिन्छु म त सेतो देखेको है
होस्टेलको याद आयो यार बस छोइ बास यस्तो चाख्न दियो ल है गाइज हाम्रो पार्टी स्टार्ट भयो ल नखाऊ भने आज फ्राइडे ए तर त लाग्यो खाँदैन खाइला ल है गाइस आज चाहिँ अब हाम्रो अन्त्यतिर आइसक्यो भिडियो होइन अब हामी चाहिँ यसो पार्टी स्टार्ट रमाइलो गर्छौँ ट्याक्क लाएर अब हामी चाहिँ यसो यहाँ खान लाग्यो होइन त ओ सर के भन्न छ आजको दिन कस्तो भयो हाम्रो राम्रै गयो अब हाम्रो ओपनिङको आज अब रमाइलो गरेर सोमबारबाट काममा आएकोस् भाइ कस्तो लाग्छ अब भोलि हेर्नुपर्छ है गाउँ ट्याक्क लाएर तेरो त फर्स्ट टाइम है गौरव त पहिला नि आएको छ ओ सचिन भाइ के छ हालखबर के भन्न छ त नि दाइको भ्लगमा भन्न त अब फलो सब्सक्राइब सबैजनाले होइन हो लाइक कमेन्ट सेयर कामरमा त सियर ढुक्क हो नि कमेन्ट सेयर गरिदिनु होला सबैजनाले है ल भाइ एउटा ल भाइ अब अन्तिममा तिमीलाई के भन्नु छ धन्यवाद के गीत गाउने एकचोटि आजको लागि यति नै भोलि काम लागि ल ल यहाँ हानिदेऊ नि त